विदेशबाट नेपालमा सामान भित्र्याउन काम गरिरहेको कम्पनीले सुनसरी धरानमा शाखा विस्तार गरेर नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारमा पुर्याउने भएको छ सा। सामान आय तथा निर्यातका अनुभवी व्यक्तित्व तुलसी उप्रेतीले धरान र आसपासका उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा बजारीकरण गर्नका लागि धरान नौमा एजी एक्सप्रेस कार्गो एन्ड कुरियरले सेवा विस्तार गर्न शाखा कार्यालयको विस्तार गरेको हो विगत एक दशकदेखि हङकङमा प्रमुख कार्यालय स्थापना गरी चीन र हङकङको उद्योगी र सप्लायर भएर कच्चा पदार्थ तथा तयारी सामग्री नेपाल निर्यात गर्ने गरेको कम्पनीले हाल कोरिया जापान थाइल्याण्डका उद्योगी तथा सप्लायरहरूबाट नेपाल बजारमा उल्लेखनीय सामग्रीहरू भित्र्याउन सफल भएको छ त्यसो त विगत दुई वर्षदेखि यस कम्पनीले नेपाली उत्पादनहरू मकाउ चीन तथा हङकङमा बिक्री वितरण गर्दै आएको छ एजी एक्सप्रेस कार्गो एन्ड कुरियरले हङकङ मकाउ दिल्ली चाइना काठमाडौँ लगायतका स्थानमा आफ्नो कार्यालय स्थापना गर्न सफल भएको छ धरानमा एजी एक्सप्रेस कार्गो एन्ड कुरियरले सेवा विस्तार गरेको छ यस कम्पनीले पर्सनल इफेक्ट चिठी पत्र पाठशाला नेपालबाट विभिन्न देशमा सेवा दिँदै आएको छ हङकङबाट नेपालका लागि इकमर्स डिभरीको व्यवस्था गर्दै काम गरिरहेको यस कम्पनीले नगरपालिका तथा उपमहानगरपालिकाहरूमा होम डेलिभरीको व्यवस्था गरेको यस कम्पनीले सुनसरीको धरान र आसपासका उत्पादन विश्व बजारमा पुर्याउन र या यताका लागि बाहिरका सामान ल्याउन धरानमा एजी एक्सप्रेस एन्ड कुरियर विस्तार गरेको पनि उनले बताएका छन् धरानका स्थानीय र व्यवसाय आग्रहमा धरानबाट हङकङ मकाउ जापान अस्ट्रेलिया लगायत देशहरूमा आफ्ना र आफन्तलाई सामान पठाउन सहज र सहल हुने गरी उक्त कम्पनीको शाखा विस्तार गरेको उनले बताएका छन् तथा हङकङबाट नेपालमा डेलिभरी सेवा नेपालको जुनसुकै नगरपालिका तथा उपमहानगरपालिकामा होम डेलिभरीको व्यवस्था पनि गरेको छ लगानीकर्ताहरूले हामी आउँछौ आउन तयार छौ हजारौं करोडौं रूपैयाँ पनि लगानी गर्न तयार छन् तर स्थानीय सरकार र प्रदेश सरकारले हामीलाई के सुविधा दिन्छ त धरानमै हामी आउनुको का कारण के हो त भनेर लगानीकर्ताले भनिरहेको सोधिरहेको कुरा बताएका छन् यस विषयमा प्रदेश सरकार र स्थानीय सरकारसँग पटक पटक कुरा भए पनि सुनवाई नभइरहेको गुनासो प्रमुख अतिथि शेरचनले पोखेका छन् स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ त्यस्तो खालको हामीले सपोर्ट पाइरहेका छैनौँ लगानीकर्ताहरू हामी तपाईँकोमा आउनु आउँछौँ हामी त आउनलाई तयार छौँ तपाईँलाई यो हजारौँ करोड रुपियाँ लगानी गर्न पनि यहाँ तयारी छैन अहिले वडा नम्बर नौका वडा अध्यक्ष बाहिरको सामान ल्याउने मात्र नभएर स्थानीय उत्पादनलाई बाहिर पठाउने गरी स्थापित भएकोमा खुसी व्यक्त गर्दै जनप्रतिनिधिको हौसियतले गर्नुपर्ने सहयोग सदैव गर्न तयार रहेको बताएका छन् आउँदा हामी जनप्रतिनिधिहरूले गर्नुपर्ने सहयोग सबै खालको सहयोग गरेर यस्ता कम्पनीहरूलाई हामीले हाम्रो सहरमा हाम्रो नगरपालिकामा भित्राउनुपर्छ तीमाथि हाम्रो नौ नम्बर वार्डमा आएको छ उहाँहरूलाई म नौ नम्बर वार्डमा स्वागत गर्न चाहन्छु र कृषि लगायत धेरै नेपाली बजारमा उत्पादित सामानलाई बजारीकरण गर्न नसकेका कारण यही सस्तोमा बाँचिरहनु परेको अवस्थामा आयात भन्दा पनि यस्ता वस्तुलाई निर्यातमा बढी महत्व दिएर यस कम्पनीले काम गर्छ भन्ने विश्वास लिएर इटहरी नागरिक समाजका अध्यक्ष केसीले बताएका छन् हामीले सामान ल्याउने भन्दा पनि सामान पठाउने क्रममा चाहिँ हामीले धेरै काम गर्यौँ भने गर्न सक्यो भने हाम्रो उत्पादनलाई जोड्न सक्यो भने होइन हाम्रो श्रमलाई जोड्न सक्यो भने र मलाई के लाग्छ भने अब हाम्रो अवस्था चाहिँ उत्पादन र भन्दा पनि हामीले आइपी तिर भन्ने लाग्छ क्या उद्योग वाणिज्य सङ्घ सुनसरीका अध्यक्ष विजय शेरचनको प्रमुख आतिथ्यता तथा नेपाल पत्रकार महासङ्घ सुनसरीको पूर्व अध्यक्ष केशव घिमिरे उद्योग वाणिज्य सङ्घ सुनसरीका सदस्य शैलेश आचार्य होटल व्यवसायी सङ्घ इटहरीका अध्यक्ष जीवन पराजुली इटहरी उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष अनिल सुब्बा लगायत पत्रकार व्यवसायी सामाजिक अगुवाहरूको उपस्थिति रहेको थियो